बिग ब्याग्सहरूको गेम के रहेछ त, किन हाम्रो एसएल हन्ट भएको भए गर्छ भन्ने कुरा थाहा पाउन छ भने प्लिज यो भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। प्रकृति साईलाई सावित्री मल्लको धेरै धेरै स्वागत छ। आजको भिडियोमा जस्तै तपाईँलाई त्यो बिग वेभमा हामफाल्न छ र त्यो बिग प्रफिट लिएर निस्कन छ भने यो स्मार्ट मनी जुन चाहिँ हाम्रा बिग इन्स्टिच्युटहरूले कहाँनिर माछाको जाली फाल्छ त है, अनि कहाँनिर झुटो माछाको जाली यतापट्टि र उतापट्टि दुवैतिरको सोरेर एसएल सोरेर किन जान्छन्, यो कुरा चाहिँ मैले लाइभ मार्केटमा तपाईँलाई दुइटा ट्रेड पनि देखाएर सिकाउँछु। प्लिज अन्त्यसम्म हेरिदिनु होला। अनि प्लिज यदि तपाईँ यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मेरो नाम सावित्री मल्ल हो। लेट मी टेल यु इन इङ्ग्लिस सो द्याट एभ्री वान क्यान अन्डरस्ट्यान्ड, माई नेम इज सावित्री मल्ल। बिइङ अ डाइनामिक फरेक्स ट्रेडर एन्ड कोच एन्ड इनोभेटिभ प्यासिभ इन्कम स्ट्राटेजी, आई स्पेसलाइज इन helping people like you to become a profitable trader, and also any kind of person who wants to generate income from home, yes, this is for them. Ani mero main passion bhaneko chai hajurharlai time freedom, location freedom ra financial freedom dilaune euta chai srot haru nikalna sakum jaha bada tapai le afno jivan ma harek ichha haru pura garna saknu hai ta. Ab yo introduction kino ta bhanda khere tapai harlai yadi यो च्यानलमा पहिलाचोटि आउनु भएको छ हो, म चाहिँ अस्ट्रेलियामा 16 वर्ष 17 अहिले चाहिँ प्रोभाब्ली 18 वर्ष हुन लाग्यो, आई डोन्ट काउन्ट एनी मोर किन धेरै वर्ष भयो। मेरो चाहिँ जर्नी चाहिँ एकदमै दुःखद जर्नीबाट सुरु भएको थियो, म पनि एकदमै दुःख पाएर एकदमै स्ट्रगल लाइफमा गरेको भएर, अनि लास्टमा चाहिँ रियलाइज के भयो भने दुःख गरेर जुन चाहिँ रिक्सावालाले जति दुःख गर्छन् नि, हामीले त्यही रिक्सावाले जस्तै साइकल त्यो रिक्सा चलाएर भन्दा पनि अनि स्मार्ट वेले इन्कम पनि निकाल्न सकिन्छ, त्यसलाई हामीले अरूलाई कम्युनिटीलाई पनि बाँड्न सकिन्छ, अनि त्यसपछि आफू पनि लाइफली फ्रिडमली बाँच्न सकिन्छ है त। त्यही उद्देश्यमा मैले आज यो स्ट्राटेजी जुन चाहिँ मेरो कम्बाइन छ यसमा, बाई द वे किन कम्बाइन छ त भन्दाखेरि, नम्बर वान स्मार्ट पनि त छँदैछ तर तपाईँको आफ्नो स्पाइसेसहरू पनि राख्नुभयो भने त्यसमा झन् सुगन्ध आउँछ है। त्यही भएर यो स्ट्राटेजीलाई तपाईँले अन्त्यसम्म हेरिदिनु भयो, इम्प्लिमेन्ट गर्नुभयो भने आई बिलिभ यु विल बी प्रोफिटेबल। लेट्स गो टु द चार्ट। चार्टमा चाहिँ म तपाईँलाई के सिकाउँछु त भन्दाखेरि, जिबिपियुएसडीमा मैले कपल अफ एउटा देखेको छु जुन चाहिँ स्ट्राटेजिजमा तपाईँले इम्प्लिमेन्ट गर्न सक्ने कुराहरू यो चाहिँ धेरैभन्दा धेरै युज गर्न सक्नुहुन्छ। अब म चाहिँ तपाईँलाई थाहा छ यो स्मार्ट मनी कन्सेप्टको मेन एउटा यिनीहरूको उद्देश्य के हो त भन्दाखेरि, हामी जस्ता रिटेल ट्रेडरहरूको पैसा के गर्ने त, उनीहरूले सकेसम्म एसएल चाहिँ हुन गर्ने। अब यो मैले सानो एउटा इक्जाम्पल दिएको छु, म एकदम सानो टाइम फ्रेममा छु, बाई द वे एकदम स्काल्पिङको एउटा स्ट्राटेजी हो यसमा, तर तपाईँले लिन सक्नुभयो भने 1:5, 1:8 रिस्क टु रिवार्ड रेसियोमा जान सक्नुहुन्छ। अब यो मार्केट हामी यहाँबाट डिमान्ड जोनबाट माथि जाँदैछौँ, तपाईँलाई थाहा छ पहिलाको भिडियो सायद हेरिसक्नुभयो होला, त्यसमा चाहिँ मैले तपाईँलाई हाम्रो स्मार्ट मनी कन्सेप्टमा जुन चाहिँ टर्म्सहरू छ धेरै कुरा छ, सुरुमा चाहिँ मार्केट स्ट्रक्चर छ देखिसक्नु भएको छ होइन, फेरिबाट रिक्याप चाहिँ गर्नु मन लाग्यो मलाई। यो चाहिँ हामी अहिलेको करेक्ट टाइम फ्रेममा हामी अहिले माथितिरै गइरहेका छौँ होइन, तर कतिखेर थाहा हुने तपाईँलाई थाहा छ, मेरो चाहिँ एकदमै म एकदमै रिभर्स अफ क्विन हो, तर क्विन भन्दा भन्दै कस्तो हुन्छ त भन्दाखेरि, तपाईँ स्मार्ट मनीको नै कन्सेप्टलाई एड गर्नुभयो भने त्यसमा तपाईँले एकदमै विन गर्ने चान्सेस बढी हुन्छ है त। लेट्स गो अहेड आइ एम एक्साइटेड है, तपाईँ पनि एक्साइटेड हुन्छ नि, प्लिज थम्स अप गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सुरुमा जब हामी लोबाट हाईमा जान्छौँ र हाईबाट लोमा जान्छौँ, फेरि नयाँ हाई र हाई बनायो, यो चाहिँ नयाँ हाई बनाएको थियो यतिखेरकोमा। अब तर यो अहिलेको सिचुएसनमा हेर्ने भने चेन्ज अफ क्यारेक्टर यहाँ भइसकेको छ, तपाईँले अब तपाईँलाई तपाईँको इच्छा हो कहाँनिर तपाईँले राख्नुहुन्छ, यहाँनिर राख्नुहुन्छ। मैले अलिकता लामैसम्म पुरेको चाहिँ तपाईँलाई चाहिँ मार्केटले सायद यहीँबाट कतिजना सेल गर्न सुरु गर्नुहुन्छ, किन थाहा छ त्यहाँ रिभर्सल र यो रिभर्स इन्जिनियरिङ हुने मान्छेहरूको दिमागमा के हुन्छ त भन्दाखेरि, मार्केट यति मजाले अपट्रेन्ड छ तर उहाँले सेल मात्रै गर्न खोज्नुहुन्छ, किनभने आई काइन्ड अफ मैले चाहिँ त्यो फिगर आउट गरेको छु, इभन मैले धेरैजना स्टुडेन्टहरूको बिचमा पनि मार्केट यस्तो बुलिस छ भने तपाईँ किन सेलमा जानुहुन्छ त होइन, द्याट्स काइन्ड अफ क्वेसन फर मी, क्वेसन फर एभ्री वान। यहाँनिर अब यो चाहिँ कस्तो, यो चाहिँ मार्केटको इम्पल्सिभ मुभ त यो थियो नि त, यो त करेक्टिभ मुभ थियो नि त होइन, जस्तै हाम्रो लोवर हाईबाट लोवर लोमा जाँदाखेरि यो लोवर लो बनाइसकेको छ, तर यो सिचुएसनमा चाहिँ तपाईँले के देखिसक्नुभयो, लोवर लो बनाइसक्यो, यो चाहिँ यहाँनिर चाहिँ अब हामी अर्को स्ट्रक्चर जुन यहाँबाट हाई लोबाट हाईमा गर्थ्यौँ भने यो हायर लोबाट न्यू हायर हाई बनायो भने अब चाहिँ हाईबाट सिधै लोवर लो बनाएको छ, यसलाई तपाईँले ड्र गरेर देखाउन सक्नुहुन्छ, इफ यु वान ड्र यु क्यान ड्र होइन, यसरी यो चाहिँ अब के हो त अहिलेको चाहिँ यो नयाँ लोवर लो बनेको छ स्ट्रक्चरमा, मैले तपाईँलाई यतिकै
यतिकै मात्रै तपाईँलाई सिकाइरहेको छु कि यो चाहिँ भर्खरै के हो त भन्दाखेरि एउटा लोअर लो बनेको छ है त. अब यो लोअर लो बनिसकेपछि हामीले अब के गर्छ त भने मार्केटमा अब बाई गर्ने चान्स अलिकति कम हुन्छ किनभने मार्केटले स्ट्रक्चर चेन्ज गरिसकेको छ है त. अब हामी इन्ट्री चाहिँ कसरी लिने, मैले तपाईँलाई यसमा यसको बारेमा अर्डर ब्लकको हल्का इक्जाम्पल दिन्छु. अर्डर ब्लकको मैले तपाईँलाई लास्ट विकको भिडियोमा नै मैले भनेको थिएँ कि मार्केटमा कतिवटा टर्म्स हुन्छ, एउटा चाहिँ लिक्विडिटी, यहीँबाट सेल गरेर सेलर्सहरू यहाँ यत्रो धेरै रिजेक्सन आएको थियो हो, यो पनि एउटा लिक्विडिटी ग्र्याब भनेको के हो त भन्दाखेरि तपाईँलाई मैले फेरिबाट इक्जाम्पल दिन्छु. लिक्विडिटी ग्र्याबमा मार्केटमा यहाँबाट देख्नु भने यो चाहिँ खास मन्डेको हाम्रो मन्डेको 7 AM मार्केट यहाँ अलिकति ग्याप यहाँ देख्नु चाहिँ ग्याप छ, यहाँ चाहिँ अब ग्याप भनेको तपाईँलाई थाहा छ फेरि भयो ग्याप पनि छ यहाँ, तर मार्केटले यहीँबाट मार्केटले अलिकति स्ट्रक्चरमा केही सिफ्ट चाहिँ ल्याएको थियो. तर यो चाहिँ ड्राइभ किन गर्यो त भन्दाखेरि मार्केटमा जतिजना यहाँ सेलर्सहरू बस्नु भएको थियो स्ट्रक्चर ब्रेक गरेर माथि थियो, तर लिटरली यो चाहिँ के थियो भने अब एउटा ड्राइभर जुन चाहिँ मार्केटको अब चाहिँ सिफ्ट चाहिँ हुनेवाला छ भनेर यहीँनिर देखाएको छ, यहीँनिर देखाएको छ है त. तर यो थाहा हुँदैन, तपाईँको आँखाले ट्रेन गर्नुपर्ने हुन्छ. मैले चाहिँ हल्का भनेको किनभने यो फेक मुभ थियो, तर यहीँबाट नै मार्केटले तपाईँलाई सिग्निफिकेन्ट एउटा चेन्ज अफ क्यारेक्टर हुनेवाला छ भनेर यहाँ देखाइसकेको छ. तर केही समयको लागि यो चाहिँ चेन्ज अफ क्यारेक्टर पनि के थियो, मार्केटको एउटा फेक मुभ थियो. त्यही भएर मैले तपाईँलाई के भन्छु त भन्दाखेरि यहाँनिर ओके अलिकति गो ब्याक टु अलिकति तपाईँलाई देखाउनलाई अलिकति यहाँनिर के देख्नुपर्छ तपाईँले भन्दाखेरि मार्केटमा स्पेसली तपाईँलाई साँच्चैको स्नाइपर इन्ट्रीको लागि हामी यहाँबाट सिधै अब यो एक किसिमको कन्ट्र्याक्सन भइरहेको छ, तपाईँलाई थाहा छ कन्ट्र्याक्सन होइन, अब त्यो भनेको काइन्ड अफ मेनिपुलेसन भइरहेको छ यहाँनिर बाइसै एकदमै कन्सल्टेसन नै भन्छु मैले. अनि मार्केटले हल्का यहाँनिर एउटा सेलको अर्डर ब्लक देखियो, यहाँनिर देख्नुभयो यो सेलको अर्डर ब्लक थियो, तर यहाँनिर हामी मिटिकेट भएन देख्नु भयो भने यो चाहिँ हाम्रो इन्भ्यालिड छ, यहाँनिर इन्भ्यालिडै छ, यहाँनिर छिर्ने कुनै चान्सै छैन कि मार्केट एक्कासी फल भयो भने. हाम्रो एउटा ट्रेडिङ प्लानमा र रुलमा के हुनु पर्यो त भन्दाखेरि मार्केटले तपाईँको जोनमा आएर चाहिँ एक्टिभेट चाहिँ हुनु पर्यो, बुझ्नुभयो नि. भनेको यहाँनिर तपाईँको जोनै एउटा भनेको यो यहाँबाट अर्डर ब्लक थियो सेलको, एकदमै छ यहाँनिर अर्डर ब्लक छ सेलको है, त्यो भनेको सिग्निफिकेन्ट हाम्रो ब्याङ्कहरू यहाँबाट छिर्नु भइसक्यो सेल गर्न. तर तपाईँले अर्को इन्ट्रीको लागि चाहिँ मार्केटले एटलिस्ट घुमेर फिरेर यहाँ फेरिबाट यहाँबाट चाहिँ मार्केट झर्नुपर्ने थियो, तर यो चाहिँ यो इन्भ्यालिड भयो, यो चाहिँ इन्भ्यालिड के छ इन्ट्री चाहिँ इन्भ्यालिड भयो. तर कतिजनालाई अब मैले के भन्छु त यदि तपाईँ रुल बिना ट्रेड गर्नुभएको छ भने प्रोबाब्ली तपाईँ यो रिजेक्सनबाट नि तपाईँ छिर्नुहुन्छ, कतिजनाले पैसा पछि मुभमा पैसा बन्यो नि नबनेको होइन बन्यो, तर एकर्डिङ टु द ल पनि भन्दैन मैले इट्स काइन्ड अफ स्ट्राटेजी अनुसार. मेरो स्ट्राटेजी मैले पर्टिकुलरली मेरो ओपिनियनमा मात्रै मैले सेयर गर्छु, कसैले यसलाई फलो चाहिँ गर्नु पर्दैन. बट डिस्क्लेमर के हो त भन्दाखेरि यो स्ट्राटेजी तपाईँले किनभने यसमा प्याटर्न पनि कम्बाइन छ, एउटा क्यान्डलस्टिक प्याटर्न, जियोमेट्रिक प्याटर्न, अनि त्यसपछि तपाईँको स्मार्ट मनी जुन चाहिँ ब्याङ्कहरूको अर्डरलाई कसरी उनीहरूको अर्डर उनीहरूको जो गेम छ नि एसएल हन्ट गरिसकेपछि. अब मैले यहाँनिर त्यसपछिको तपाईँको राइड गर्नुभयो भने धेरैभन्दा धेरै प्रफिट चाहिँ आउँछ है त. यहाँनिर तपाईँलाई मैले अलिकति जुम गरेर देखाउँछु. यो क्यान्डलमा हामी यहाँनिर तपाईँले एउटा इम्ब्यालेन्स जस्तो हुन्छ जुन चाहिँ स्लाइटली 81 बायर्स र सेलर्सको एक्टिभिटिजमा यहाँनिर तपाईँले एउटा इम्ब्यालेन्स देख्नुभएको छ हो. यहाँनिर फेरि यसले यो क्यान्डलले हामीले फिल गरिसकेको छ. यहाँनिर देख्नुभयो भने तपाईँले कतिको देख्नुहुन्छ यहाँनिर बायर्स र सेलरमा चाहिँ एक किसिमको अब यो भनेको अर्डर ब्लकको वरिपरि आयो. यो भनेको सेलर्सको अर्डर ब्लक कुन हो त अर्डर ब्लक भन्दाखेरि दिस इज कल अर्डर ब्लक गाइज. यो चाहिँ सिग्निफिकेन्ट सेलर्सहरू जुन चाहिँ हाम्रो मार्केटमा भनेको मिटिगेट गर्न आइसक्यो. तर मैले अझै पनि एउटा सानो टाइम फ्रेममा गएर तपाईँलाई मैले प्ले ब्याक प्ले गरिदिएको छु कहाँबाट छिर्दाखेरि तपाईँ एकदम सेफ छिर्न सक्नुहुन्छ, किनभने हामी अलरेडी मार्केटमा स्ट्रक्चर सिफ्ट भइसकेको छ. हामी अपट्रेन्डबाट अब डाउन ट्रेन्ड जाँदैछौँ जुन चाहिँ मेरो वान अफ द बेस्ट प्याटर्न मैले मेरो स्टुडेन्टलाई सिकाउँछु, रिभर्सल प्याटर्न पनि हो है त. अब म 15 मिनटमा जान्छु. अब तपाईँले चाहिँ दुईवटा टाइम फ्रेमको लागि मात्रै मैले तपाईँलाई सिकाउनु खोजेछु आजको सेसनमा, म धेरै सिकाउँदिनँ होइन. त्यसमा हाम्रो 4 किसिमको टाइम फ्रेममा तपाईँले गएर हेर्नुभयो भने त्यो भनेको मल्टी टाइम फ्रेम एनालाइसिस गर्नुभयो भने तपाईँको एस ट्रेडिङ चाहिँ एकदम. अब यहाँनिर हामी कहाँनिर छिर्दाखेरि भनेको तपाईँ यति वेट गरेर बस्नु भएको छ मार्केटमा कहाँनिर जाला मार्केट भनेर भने अब लेट्स सी हामीसँग यहाँनिर तपाईँलाई थाहा छ मैले प्याटर्न पनि इन्क्लुड गर्छु, तपाईँलाई थाहा छ लिक्विडिटी सुप गरेर यहाँ आइसकेको छ मार्केट तल गइसकेको फेरिबाट माथि गयो ओके
मैले दुईटा तिनवटा क्यान्डल चाहिँ प्ले गर्छु तपाईँको देखाउनुलाई होइन हामी इन्ट्री हामीले वी आर लुकिङ फर द इन्ट्री गाइड बाई द वे है हामीले यहाँ इम्ब्यालेन्स देखिसक्यौँ त्यसपछि अर्डर ब्लक पनि हाम्रो खास मैले वान आवरको अर्डर ब्लक देखाएको थिएँ तर अहिले हेर्नुभयो भने यो पनि एउटा के हो त यो अर्डरले नै हामीलाई के गर्छ त भन्दाखेरि तर अझै पनि ओके आई यु भेरी कन्जर्भेटिभ कन्जर्भेटिभ भनेको चाहिँ तपाईँलाई बेस्ट ए प्लस सेटअपमा मात्रै ट्रेड गर्न चाहनुहुन्छ भने यहाँनिर गएर म के गर्छु त त्यो तपाईँलाई दुइटा प्ले गरेर देखाउँछु एकदम स्लोली प्ले गरेर देखाउँछु हामी चाहिँ इन्ट्री गर्नको लागि यहाँनिर तपाईँले केही न केही साइन देख्नु पर्छ यो एरिया चाहिँ म्याक्सिमम् एरिया अफ इन्ट्रेस्ट भयो हामी मिस गर्न चाहन्नौँ है मिस गर्न चाहन्नौँ भनेको ओके म चाहिँ हामी अलरेडी मिस गरिसक्यौँ बाई द वे सरी मेरो घुम्या घुम्यो स्टपै भएन आई डोन्ट नो वाइ इट डजन्ट स्टप तर यो एरिया चाहिँ हाम्रो के थियो त भन्दाखेरि हाइली हाइली इन्ट्रेस्टेड एरिया थियो है म्याक्सिमम् मान्छेहरू के गर्न चाहनुहुन्थ्यो यहाँबाट इन्ट्री लिन्छ तर सपोज तपाईँले यो एरिया मिस गरिसक्नु किन हामीले मिस गरिसक्यौँ मेरो ब्याक यो प्ले चाहिँ एकदम फास्ट भयो बाई द वे होइन सपोज यो एरिया तपाईँले मिस गरिसक्नुभयो भने अब चाहिँ म ल स्टिल यो एरियालाई के गर्यो यहाँनिर गएर यो फेयर भ्याल्यु ग्यापमा आएर हामीलाई रेस्पेक्ट चाहिँ दिएको छ भने चाहिँ म अझै पनि यो एरियाबाट म के गर्छु सेल गर्न तयार छु है लेट्स सी वाट विल ह्यापन किनभने तपाईँले मेन हेर्ने भनेको चाहिँ लिक्विडेटेड एरिया जहाँ चाहिँ सपोज यो एरियाबाट मान्छे हाम्रो कसैले पनि ट्रेड गर्नुहुन्छ भने यहाँनिर एउटा किसिमको यहाँनिर एउटा कन्ट्राक्सन नै भएको थियो जुन चाहिँ कन्ट्राक्सन भनेको चाहिँ काइन्ड अफ एकदम मार्केटमा कन्सल्टेसन चाहिँ भएको थियो यहाँनिर त्यसपछि डिस्ट्रिब्युट पनि गर्यो फेरि माथि आएको छ चाहिँ अझै पनि अर्डर क्लब कलेक्ट गर्दैछ मार्केटले होइन अझै पनि अलिक अर्डर क्लब गर्दैछ भने कलेक्ट गर्ने बेलामा हामी चाहिँ अब यसले लो नयाँ लोअरलो पनि बनाइसकेको छ देख्नुभयो भने म के गर्छु त भनेको अब एकछिनमा यो चाहिँ हाम्रो वी क्यान लिटरली गो अप टु हियर हेर्नु त हाम्रो स्मार्ट मनी कन्सेप्टको आइडिया तर यहाँनिर चाहिँ बी केयरफुल गाइस किनभने मेनिपुलेसन कस्तो हुन्छ त भन्दाखेरि यो एरियामा हामीले अब एसएल कहाँनिर राख्छ 25 pips एसएल छ भने हाम्रो टिपी चाहिँ 150 pips छ त भनौँ न है त अब लेट्स सी इफ इट विल वर्कआउट कहिलेकाहीँ चाहिँ हाम्रो अलिकति हन्ट गरिदिइसके हुन्छ टिपी हन्ट गर्ने कि एसएल हन्ट गर्ने त्यो चाहिँ दुइटा मध्ये एउटा त हुन्छ हुन्छ म चाहिँ अलिकति चाँडो ओके हाम्रो एक्टिभेट भएन गाई चाहिँ यहाँनिर यस्तो बेलामा चाहिँ हाम्रो एक्टिभेट भ्यालिड हुँदैन किन हामी यो एरियामा पुरेर बसेका छौँ है भनौँ लिमिट सेल लिमिट राखेर बसेका छौँ भने यो एरियामा आउँछ कि आउँदैन भन्ने कुरा कहिले काहीँ आएन भने यु नो वाट आई मिन द्याट्स ओके भन्छु मैले चाहिँ तपाईँले पुरेर बस्नु चाहिँ यही एरियामै हो तर मार्केट हामी त्यही एरियामा नआएर तलैबाट गयो तर एउटा कुरा के याद गर्नु भने हाम्रो यो पेयर भ्याल्यु ग्यापमा जुन चाहिँ सरी इम्ब्यालेन्स थियो त्यहाँनिरबाट ट्याप गरेर चाहिँ गयो भनेको त्यो चाहिँ एकदमै हाइली के हो त भनेको इन्ट्रेस्टेड एरिया हो कि है लेट्स सी अब चाहिँ हाम्रो सायद ट्रेड ओके एक्टिभ भइसकेको छ गाइस हाम्रो ट्रेड एक्टिभ भइसक्यो बाइक है हाम्रो ट्रेड एक्टिभ भइसक्यो ओके अलिकति ड्रडाउन चाहिँ भयो बाइ द वे मार्केटको मुभ खासै राम्रो देखिएको छैन यहाँनिर देख्दाखेरि तर हामी चाहिँ अलिकति ठुलै सेलमा बसेका छौँ होइन ओके देवीको भनेको तपाईँले होपफुली आर नो लाइक मेकिङ सम सेन्स गाइज लेट मी हेल्प होइन लाइक लेट द मार्केट प्ले फर अस यो चाहिँ 15 मिनटको चार्टमा मैले तपाईँलाई देखाएको छु कि नयाँ डोलो बनाइसकेपछि मार्केटले अब हामीले इन्ट्री चाहिँ कहाँबाट पर्ने भनेको तपाईँको अर्डर ब्लक कहाँनिर थियो तपाईँ त्यहीँनिर बस्नु भएको थियो मार्केट आयो अर्डर ब्लकमै आएर रेस्पेक्ट गरेर फर्केर तल गएको छ तर कहीँ त मार्केटले बिग मुभ चाहिँ क्रिएट गरिसकेको छैन हाम्रो लागि किन अस्ति अझै पनि मार्केटमा एक किसिमको लिक्विड भनौँ न अर्डरहरू फ्लो चाहिँ हुनु पऱ्यो नि त अर्डर चाहिँ फ्लो यहाँनिर अर्को अर्डर फ्लो सुरु भइसकेको छ हामी यति धेरै ठुलो रिस्क टु रिवार्ड रिस्कमा बसेका छौँ बाई द वे गाइस होइन भनेको 25 pips हामी अलरेडी एसएल तपाईँले त्यही ब्रेक इभेनमा राखिसक्नु भए पनि हुन्छ कहिलेकाहीँ चाहिँ यो एरियामा नजान नै सक्छ तर हामी चाहिँ म चाहिँ धेरै पोजिटिभ छु कि यो एरियासम्म प्रोभाब्ली मोस्ट प्रोभाब्ली जानुपर्ने हो मार्केट यदि गएन भने पनि हामीले चाहिँ के गर्छौँ यो ट्रेडलाई प्रफिटमा क्लोज गर्छौँ किनकि हामी अलरेडी हामी कति पिपमा प्रफिट भइसकेका छौँ भने 76 माथि तल लाइक आएको प्रफिट चाहिँ तपाईँले बुक गरिसक्नु पर्ने हुन्छ बाई द वे यो चाहिँ धेरैजनाको प्रब्लम के छ त भन्दाखेरि मार्केटले अझै पनि मार्केट तल जाएर भनेर बस्नु त्यही भएर यो रिस्क रियल रिस्क पनि तपाईँले चुज गर्नुपर्ने हुन्छ कि
कहाँनिरबाट झर्दाखेरि मार्केट तपाईँलाई सेफ हुन्छ भनेको ओके तपाईँलाई सेफ हुनलाई जहिले पनि धेरै ठुलो रिवार्ड दिनलाई मार्केटमा नछिर्नु भन्छु मैले चाहिँ है. अब मलाई चाहिँ कन्फिडेन्स भएको चाहिँ किनभने यो मार्केट डेफिनेटली अब चाहिँ यत्रो बेरसम्म बाई गरेको मार्केट एक्सन इट सुड ह्याभ द्याट टेक्निकल करेक्सन यो जोनसम्म आउनुपर्छ. तर आएन भने हामी के गर्छौँ त भनेको प्रोभाब्ली हाम्रो ट्रेड चाहिँ हेरौँ यहाँसम्म हेरौँ है यहाँसम्म चाहिँ हेरौँ नत्र भने हामी म्यानुअली क्लोज गर्छौँ. त्यो भनेको तपाईँले क्लोज गर्नु तर होपफुली कन्सेप्ट चाहिँ के बुझ्नु भयो भनेपछि हामी लोअरमा पुगिसकेपछि हाम्रो स्मार्ट मनीले के गर्छ त भन्दाखेरि उनीहरूको मुभलाई हामीलाई के गर यहाँनिरबाट के गर्यो त अब बाई गर्छ भनेर ड्राइभ गरेको थियो. तर हाम्रो यो एरियाबाट हामी के गर्यौँ वी ड्रप डाउन हामी तलतिर गयौँ होइन. तर तलतिर जाँदा पनि मार्केटमा कस्तो भएछ नि तपाईँलाई एकैचोटि तल त गएको छैन नि किन सी लाइक देयर इज काइन्ड अफ एउटा मास्टर प्याटर्न बनाउँदै गइरहेको छ कि मार्केटले है. त्यो मास्टर प्याटर्नको बारेमा हामीले आफ्नो क्लास पनि हामीले सिकाउँछौँ. यो एकदमै कहिले कसैले पनि नसिकाएको प्याटर्नहरू छ यसमा चाहिँ जुन मास्टर प्याटर्न चाहिँ युनिभर्सल म्याक्सिमम हाम्रो बिग हेज फन्ड्सहरू हेज फन्ड्सको म्यानेजरहरूले अनि त्यसपछि बिग हाम्रो यो सेन्ट्रल ब्याङ्कले ट्रेड गर्ने चाहिँ कुन हुन्छ मास्टर प्याटर्न गाइज है. त्यो भन्दै गाइज यो चाहिँ एउटा इक्जाम्पल भयो. म तपाईँलाई अर्को इक्जाम्पल लिएर जान्छु. होपफुली हाम्रो यो टिपी चाहिँ एकछिनमा हिट गर्ला गरेन भने पनि द्याट्स ओके. हाम्रो चाहिँ 221 पिप्सको उसमा बसेको छौँ हामी टिपीमा. हाम्रो 1:4 रिक्टोरियरमा चाहिँ 1:4.69 यो भनेको तपाईँको थोरै सपोज तपाईँले $20 लस गर्नलाई रेडी हुनुहुन्छ भने यसको मध्ये 20 साटो तपाईँले $100 तपाईँको चाहिँ फर्किन्छ. $100 भनेको $90 चाहिँ तपाईँको 100% आयो यो ट्रेडमा है. यदि मार्केटले तपाईँको मुभ अनुसार मुभ गर्यो भने अब यहाँनिर अझै पनि अलिकति काइन्ड अफ स्ट्रगलिङ फेज भएको छ. लिक्विडिटी नै मार्केटमा अलिक आइसकेको छैन. तर के बुझ्नु भयो त यो भिडियोमा है मलाई भन्नु होला. यो भिडियोमा के बुझ्नु भयो तपाईँले प्लिज कमेन्टमा लेखिदिनु होला. अनि मैले यस्तै भिडियो चाहिँ मैले अर्को इक्जाम्पलमा दिन चाहन्छु तपाईँले. ओके गाइस अघिको चाहिँ हाम्रो ट्रेड चाहिँ टेक प्रफिट हिट गरिसकेको छ. अर्को इक्जाम्पलमा जाऊँ. अब अर्को इक्जाम्पलमा हामी गोल्डको करेन्ट प्राइसमा छौँ. बाई द वे करेन्ट प्राइसमा छु. मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु. हिजो राति चाहिँ FOMC है हाम्रो चाहिँ न्युज थियो. राति भन्नाले बिहानको 4 AM थियो हाम्रो अस्ट्रेलियन टाइममा चाहिँ. हेर्नुभयो भने इट्स अ बिग मुभ. अब यसमा चाहिँ मैले यो फ्युचरको मैले तपाईँलाई देखाएको छु. इट्स लाइक नट अ ब्याक टेस्टिङ इट्स अ फरवर्ड टेस्टिङ गाइज. तपाईँले आफै टेस्ट गर्नु होला यो चाहिँ. मैले इट्स नट अ डिस्क्लेमर तपाईँलाई मैले यही गर्नु भन्नु चाहिँ भन्दिनँ. हामीले चाहिँ बिहान एकछिन ट्रेड गरेर प्रफिट हामीले बुक गरिसकेका छौँ. 106 पिप्स बुक गरिसकेका छौँ प्रफिट है. तर मार्केट यहीँनिरबाट एकछिन हाम्रो जुन चाहिँ ट्याप गरेको जुन हाम्रो क्यान्डल छ चाहिँ हाम्रो अर्डर ब्लक. यहाँनिर चाहिँ अर्को के छ त भन्दाखेरि यो अर्डर ब्लक चाहिँ बाई साइडको अर्डर ब्लकको गाइज है. चेन्ज अफ क्यारेक्टर यहाँ देखाए पनि तर बाई साइडको अर्डर बल ब्रेकअप स्ट्रक्चर भइसकेको छ. हामी 26 छौँ भनेको अब मार्केटले तपाईँको विचारमा मार्केट कता जान्छ होला तपाईँले हेर्ने भनेको चाहिँ इट्स देयर इज अ लट अफ ट्र्याप हियर. अब चाहिँ तपाईँ ट्र्यापबाट निस्किनुलाई सपोज यहाँबाट एउटा राम्रो अर्डर ब्लक थियो यो मैले देख्नुभयो भने दिस इज अ गुड अर्डर ब्लक गाइस है. यो चाहिँ अर्डर ब्लक हो. यहाँ चाहिँ मेन अन यो चाहिँ ठ्याक्क अब चाहिँ यो भ्यालिड छैन किनभने यो इनभ्यालिड हामीले अलरेडी टेकन छ लिइसक्यौँ. हामीले आयो रेस्पेक्ट गर्न आयो जुन चाहिँ टेस्ट गर्न आयो होइन टेस्ट गर्यो हाम्रो यसलाई टेस्ट गरेर यही जोनबाट टेस्ट गरेर हामी यहीँबाट त्यहीबाट बाई गरेको थियौँ. कम्प्लिटली रिस्क फ्री ट्रेड थियो. 22 पिप्स चाहिँ एसएल थियो भने 106 भनेको 1:4.7 रिस्क टु रिटर्न रेसियो. आज बिहान मैले जिमबाट आएपछि दिएको ट्रेड हो बाई द वे भनेको एक्ज्याक्टली वाट टाइम वाज द ट्रेड 11:30 हामीले एक्जिक्युट गरेको ट्रेड थियो. त्यसपछि हाम्रो धेरै बेर लागेन भनेको 40 मिनट्समा चाहिँ यो चाहिँ टिक टेक प्रफिट गरेको थियो. अब यो किन मैले तपाईँलाई यो भनिरहेको छु त भन्दाखेरि तपाईँले जुन पनि स्ट्राटेजी युज गर्नुभएको छ सबैसँग स्विच चाहिँ नगर्नु होला. लाइक स्टिक विथ द्याट फर एटलिस्ट 6 मन्थ्स किनभने धेरैजनाको प्रब्लम के भइरहेको छ त यहाँ भन्दाखेरि एउटाले काम गरेन किनभने उहाँले त्यसलाई मास्टर नै गर्नु भएन कि. तर एउटा ट्रेड एउटा स्ट्राटेजीले तपाईँले मास्टरी गर्नु देन सी वाट ह्यापन्स. सिरियसली तपाईँले हाइली प्रोफिटेबल ट्रेड हुनलाई फ्यु क्यारेक्टरिस्टिक चाहिन्छ जुन चाहिँ कसले चाहिँ मार्केटलाई मुभ गराइरहेछ भनेको मार्केटको मेन मुभर र मार्केट मेकरहरू को भनेर तिनीहरूको इन्टेन्सन के छ त तपाईँको माइन्डमा के हुनु पर्यो. स्मार्ट मनी कन्सेप्ट भन्दा नि बियोन्डको एउटा इन्फर्मेसन सेयर गर्न चाहन्छु जुन चाहिँ एकदम सेक्रेट हो कसैले पनि भनेको छैन अहिलेसम्म है. भनेको तपाईँलाई थाहा छ यो म्याक्सिमम
ले 90% लुज गर्ने रिजन के छ त भन्दाखेरि उहाँको एनर्जी छ नि, किनभने एभ्रिथिङ एनर्जी हो संसारमा. सो हेर्नुभयो भने संसारमा जे पनि चलिरहेछ मेरो बोलेको आवाज पनि एक किसिमको एनर्जी हो, साउन्डमा पनि एनर्जी छ, हावामा पनि एनर्जी छ, अनि हरेक हरेक शब्दमा हरेक तपाईँको यो काठमा तपाईँको कम्प्युटरमा पनि एनर्जी छ. किन त भने तपाईँ एनर्जीको कस्तो छ नि एउटा फर्म हुन्छ, एटमको फर्म हुन्छ होइन, एटमको तपाईँलाई थाहा छ प्रोबाब्ली तपाईँले मोलिक्युलहरूको बारेमा पढ्नु भएको छ. जस्तै थट पनि एउटा एनर्जी हो, सोचाइ पनि एनर्जी हो. भनेको यो बिग प्लेयरहरूले के सोचिरहेको छन् होला त, मार्केट कतातिर मुभ गराउँछन् होला त, भनेको उहाँहरूको एनर्जीसँग तपाईँ अलाइन हुनु कोसिस गर्नुहोस् त. त्यो भनेको लाइक नेक्स्ट लेभलको तपाईँलाई नलेज चाहिँ आउँछ कि मार्केटमा मेन मेन प्रफिट लिनलाई तपाईँलाई टेक्निकल एनालाइसिस मात्रैले काम गर्दैन है. बाई द वे यु हेभ टु अलाइन विथ द एनर्जी अफ दोज बिग प्लेयर. बिग प्लेयरहरूले के गर्न खोज्छन् र अरू यो लुजरहरूको मुभभन्दा तपाईँ अपोजिटमा जान सक्नुहुन्छ त, किन 90% त लुजै गर्ने हो सायद होइन भने भन्नु. कतिजनाको अकाउन्ट ब्लोको ब्लो भएको छ अनि उहाँहरूले हरेक ट्रेड एक्जिक्युट गर्नुहुन्छ के को लागि त भन्दाखेरि अफकोर्स प्रफिट निकाल्नलाई एक्जिक्युट गर्नुहुन्छ, तर प्रफिटको साटो एसएलले हट गरिरहेको छ. त्यही भएर यो भिडियोमा फेरिबाट म तपाईँलाई स्क्रिन सेयर देखाउँछु, किनभने सकेसम्म धेरैभन्दा धेरै इन्फर्मेसन ग्यादर गर्नुहोला होइन, लेख्नुहोला. अनि हामीले लास्ट भिडियोमा भनिसकेका छौँ कि स्मार्ट मनी भनेको चाहिँ कसरी मेन हाम्रो यो मार्केटको ड्राइभर हो, तर त्यसलाई पनि युज गर्ने एउटा तरिका छ. त्यसलाई युज गर्ने तरिका चाहिँ तपाईँले त्यसलाई राम्रोसँग युज गर्न जान्नुभयो भने मात्रै तपाईँले यसको एडभान्टेज लिन सक्नुहुन्छ. नत्र भने यसमा पनि ट्र्यापहरू धेरै ट्र्याप त्यहाँभित्र ट्र्यापभित्र पनि ट्र्याप छ कि है. त अब लेट्स गो ब्याक, हाम्रो स्क्रिनमा जाऊँ. हामी हाम्रो स्क्रिनमा जाँदाखेरि हामी के देख्न चाहन्छौँ त भन्दाखेरि यहाँनिर ओके भर्खरैको यो चाहिँ हामीले भर्खरैको आजको भर्खरैको ट्रेड मात्रै मैले तपाईँलाई देखाएँ. तपाईँलाई मैले युजेमा लहर देखाउँछु. युजे भनेको वान अफ द एकदमै ब्युटिफुल करेन्सी, मलाई एकदम मनपर्ने हो. मैले यो मेरो स्टुडेन्टहरू अलरेडी उहाँले लिनसक्नु यो लिइराख्नु भएको छ. उहाँले मैले यो हरेक ट्रेड मैले लिएको चाहिँ ट्रेड उहाँहरूलाई सेयर गरिराखेको छु. यही कन्सेप्टमा मैले तपाईँलाई ब्याक लगेर है यतिखेर ब्याक लगेर किन देखाउँछु त भन्दाखेरि यदि तपाईँलाई साँच्चैको मार्केट अब यो यहाँनिर देख्नु भने मैले किन कसरी ट्रेड गरेँ मैले एक्सप्लेन गर्दै जान्छु र तपाईँलाई मैले के भन्छु त भन्दाखेरि हाउ आई वाज वाट आई वाज थिङ्किङ वेन आई वाज ट्रेडिङ है. यो चाहिँ अलरेडी टेकन ट्रेड हो बाई द वे गाइस, मैले प्रफिट गरिसकेको ट्रेड हो. अब अहिले पनि हामी अहिले मार्केटमा प्रोबाब्ली हामी कहाँनिर छौँ त 43 छौँ हामी 43.0 यहाँनिर हामी छौँ. अब यहाँनिरबाट त्यही भएर तपाईँले यसमा चाहिँ सकेसम्म तपाईँ 4 टाइम फ्रेमबाट सुरु गर्नु होला. जहिले पनि 4 टाइम फ्रेमबाट सुरु गर्नु अनि तपाईँले एउटा मैले मेरो केसमा चाहिँ मैले अलिकति बिचबिचमा मैले की लेभलहरू पनि ड्र गर्ने कारणले गर्दाखेरि द्याट इट मेक्स अ डिफरेन्ट सेन्स प्रोबेब्ली फर फ्यु पिपल लाइक बुझ्नुहुन्न उहाँले नबुझ्दै पनि. तर मेन कुरा तपाईँले आफ्नो लागि तपाईँलाई के हेरेर, यसमा कुनै इन्डिकेटर छैन बाई द वे, देयर इज नो इन्डिकेटर, ओन्ली वाट इज देयर. तपाईँलाई मार्केटको क्यान्डलहरू छ, मार्केटको हल्का एउटा एउटा कुनै किसिमको मार्केटको रिदम र अल्गोरिदम छ होइन. कहाँनिरबाट एक्जिक्युट गर्दा तपाईँलाई म्याक्सिमम् प्रफिट हुन्छ त, अब यहाँनिर म तपाईँलाई देखाउँछु. यहाँनिर एउटा सेलको अर्डर ब्लक, यस मार्केट अहिले हामी यहाँबाट सानो टाइम फ्रेममा जाँदाखेरि यहाँबाट हेभिली डाउन ट्रेन्ड छ. यो हामी मार्केटमा डाउन ट्रेन्ड त यहाँबाट होइन, धेरै पहिलादेखि डाउन ट्रेन्ड थियौँ, तर एकछिन चाहिँ बाई गरेको थियो मार्केटले है. हामी 15 मिनटको चार्टमा छौँ बाई थियो, एकछिन बाई गरेको थियो. त्यसपछि बाई चाहिँ त्यो टेक्निकल करेक्सन थियो. हामी यो चाहिँ बाई थियो, यहाँनिर बाई थियो, राम्रो बाई थियो. त्यसपछि हामी अब तपाईँलाई देख्नुहुन्छ लोअर लोरै छ. यसमा तपाईँले ब्रेकअप स्ट्रक्चर भनेको तपाईँले जे गर्न चाहनुहुन्छ तपाईँको आफ्नो इच्छा हो. तर लिटरली भन्ने हो भने अब मैले तपाईँलाई यो चाहिँ डिलिट गरेर देखाउँछु कि डिलिट गर्दा तपाईँलाई ब्याक्सेस गर्दैन होला जस्तो लाग्छ. त्यो भएर आई वुडन्ट लिभ इट अलोन होइन. अब यहाँनिर तपाईँलाई सपोज यहाँनिर तपाईँ देख्नुभयो अरे बट यो चाहिँ यसलाई यसको लेफ्ट साइडतिर तपाईँले कस्तो भने तपाईँले सकेसम्म यो डिमान्ड जोनको चाहिँ मैले प्रिभियस भिडियो बनाएको छु कि सप्लायर डिमान्ड जोन. मैले यसलाई अलिकति ठुलो टाइम फ्रेममा मैले लगत देखाउँदाखेरि तपाईँलाई मैले डिमान्ड सप्लाई जोन, यो चाहिँ सप्लाई यतापट्टिको सप्लाई जोन थियो, ब्रेकअप स्ट्रक्चर भयो होइन. यहाँनिर देख्नुभयो भने अब हामी धेरै बेरसम्म बाई थियौँ, अब हामी चेन्ज अफ क्यारेक्टर यहाँबाट यो यहाँनिर यो तल हो बाई थियो, यो तलतिर चेन्ज अफ क्यारेक्टर भइसक्यो. यो चेन्ज अफ क्यारेक्टरमा कन्टिन्युसली हामीले थुप्रै मुभ चाहिँ सेलको देखेका छौँ है. देख्नुभयो भने यो चाहिँ कस्तो अलमोस्ट 1950 कन्टिन्युस हामीले के देख्यौँ त भन्दाखेरि अलिकति करेक्सन तर कन्टिन्युएसनै थियो, कन्टिन्युएसन प्याटर्न थियो भने यो चाहिँ एकछिन चाहिँ रिभर्सलको देखियो.
फेरि कन्टिन्युसन देख्यो अब पनि फेरि कन्टिन्युसको देख्यो हो भनेको तपाईँले त्यो मैले चाहिँ तपाईँलाई अलिकति अर्को ल्याङ्ग्वेजमा सिकाएको छु यो भन्न खोजेको के हो भने यो चाहिँ हाईबाट लो छ यो चाहिँ लोअर लो लो हो लोअर लोबाट लोअर हाई बनायो हायर हाई अब चाहिँ न्यू हायर हाई भएको छ भने हाईबाट फेरि लोमा आयो लोबाट हाई भनेको यो हाई लो लोअर हाई लोअर लो लोअर हाईबाट जहिले मार्केट कहाँ जान्छ त लोअर लोमै जान्छ है देख्नु भने लोअर लोमा गएको छ मैले यो सेतो लाइन खिचेको कारण चाहिँ यस देयर इज समथिङ द्याट यु अलवेज ह्याभ टु लुक एट टुवर्स लेफ्ट साइड चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ लेफ्ट साइडमा जहिले पनि तपाईँले त्यता यतापट्टिको रेसिस्टले नेता चाहिँ सपोर्ट बनेर आएको छ भनेको मोस्ट प्रोबेब्ली यहाँनिर हामी त्यही भएर यहाँनिरको मार्केटलाई तपाईँले वाच गर्नुपर्ने अनि यहाँनिर तपाईँलाई देख्नुभएको छ क्यान्डल जुन फर्म भएको छ वा ब्युटिफुल कान्ड डेली क्यान्डलमा तपाईँले यो देखिसकेपछि चाहिँ तपाईँको चाहिँ अब त्यसपछि मल्टी टाइम फ्रेम एनालाइसिसमा जानुहुन्छ जुन चाहिँ स्मार्ट मनी कन्सेप्टको मुभ अनुसार तपाईँ चाहिँ हिँड्न चाहनुहुन्छ अब यहीँबाट तपाईँले बाई गर्नुभएको थियो भने द्याट वाज भेरी ब्युटिफुल ब्युटिफुल किन थियो त भन्दाखेरि यहीँनिर हामीलाई धेरै राम्रो कन्फर्मेसन दिएको थियो तपाईँले 15 मिनटको चार्ट पकेर हेर्नुभयो भने यहाँनिर एकदमै राम्रो मुभ चाहिँ देखेको छ तर म 15 मिनटमा जान्न अहिले तपाईँलाई 1 आवरकोमा गएर के देखाउन चाहन्छु त भन्दाखेरि हामीहरू जुन चाहिँ मेरो एउटा जुन चाहिँ एउटा स्ट्राटेजी छ जुन चाहिँ कम्प्लिटली हिडन मास्टर एउटा प्याटर्न छ मार्केटमा होइन यहाँनिर जब मैले के लेभल ड्र गरेको थिएँ यो लेभलबाट मैले चाहिँ के गरेँ त 15 मिनटको चार्टमा गएर कन्फर्मेसन के हेरेँ त स्मार्ट मनी कन्सेप्टले जुन लिक्विडेट गरिसकेको जोनलाई मैले ग्र्याप गरेँ यो लिक्विडेट अब यो निर के छ भने यो यसमा चाहिँ खासै हेर्नुभयो भने यहाँबाट बायर्सहरू छिर्नु भएको थियो यहाँनिरबाट थुप्रै सेलर्सहरू बस्नुहुन्थ्यो स्पेसली बस्नुहुन्छ डेफिनेटली होइन तर यहाँ चाहिँ 15 मिनटको चार्टमा खासै ठुलो लिक्विडेट त गरेन तर कन्टिन्युस फल गरेर मेरो ल्याङ्ग्वेजमा नेपालीमा भन्दा इङ्ग्लिस र नेपालीमा भन्दा अलिकति फरक चाहिँ हुँदो रहेछ किनभने मैले यो कुरा चाहिँ धेरै कुरा इङ्ग्लिसमा सिकेँ नेपालीमा सायद अहिलेसम्म कसैले नै यस्तो भिडियो चाहिँ बनाएको छैन बनाउनुहुन्छ भने प्लिज उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ म पनि हेर्छु होइन उहाँको स्टाइल किनभने ल्याङ्ग्वेजमा फरक पर्दो रहेछ किनभने नेपालीमा र इङ्ग्लिसमा भन्नुको त्यही कुरा फरक म चाहिँ मेरो स्ट्राटेजीमा के छ त भन्दा इफ आई सी द भेरी स्ट्रङ रिजेक्सन मैले त्यसलाई पनि मैले लिन चाहिँ चाहन्छु होइन अनि यदि त्यहाँ कन्टिन्युएसन छ भने कन्टिन्युएसन पनि म लिन चाहन्छु यहाँ चाहिँ अब सरी यहाँनिर चाहिँ कन्टिन्युएसन भएको छ यहाँदेखि एकैछिनको हाम्रो यो एकैछिन हाम्रो रातिको थियो यो बाई दुवै हाम्रो रातिको थियो कि दिउँसोको के मैले प्ले गरेर देखाउँछु तपाईँलाई मैले किन चाहिँ तपाईँलाई मैले किन मैले बाई गरेँ यहाँनिर सरी यहाँबाट सेल गरेँ यहाँनिर हामी अलरेडी एउटा जोनमा थियौँ हल्का देखाउँछु है त यहाँनिर ओके हामी यहाँबाट अब यो एकदम राम्रो बाईको अर्डर ब्लक हो यहाँबाट मैले किन सेल गरेँ भन्दाखेरि अब त तपाईँले यु डोन्ट ह्याभ टु डु द्याट बाई डे यु डोन्ट ह्याभ टु कपी दिस यो चाहिँ कम्प्लिटली स्मार्ट मनी यस स्टिल स्मार्ट मनी तर यहाँनिर ओके तपाईँलाई देखाउँछु यो क्यान्डलले यो चाहिँ मैले 5 मिनटको क्यान्डलमा गएर कन्फर्मेसन लिएको थिएँ होइन 5 मिनटको क्यान्डलमा कन्फर्मेसन लिएर यो क्यान्डलले चाहिँ मलाई के गरेँ त भन्दाखेरि एकदम हाई ह्युज रिजेक्सन दिएको हुनाले मैले यहाँबाट सेल भनेको स्टिल तपाईँले 69 पिप्स तपाईँले ग्याल गर्नुभयो भनेको मार्केटमा तपाईँ चाहे बाई गर्नु चाहे सेल गर्नु तर सेफली मार्केटबाट तपाईँ प्रफिट लिएर निस्किनुहुन्छ भने युआर अलवेज द विनर अब यहाँनिर मैले फेरिबाट अर्को कन्फर्मेसन के देखेँ अब यहाँनिर बाई गर्नुको कारण के छ त भन्दाखेरि अलरेडी हामी यो अर्डर ब्लक छ यो बिग अर्डर ब्लक पाइदिएको गाइस यहाँनिर यहाँबाट बाई गरेको है यो चाहिँ अब यो अर्डर ब्लक आएपछि चाहिँ यहाँदेखि चाहिँ हामी के गर्यौँ त भन्दाखेरि यहाँबाट बाई गरेको यहाँनिर तपाईँले अब यसमा चाहिँ अब ल्याङ्ग्वेज हाउ क्यान आई एक्सप्लेन दिस लिटरली भन्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँदेखि पुलिस छ एक्सचेन्ज सेल गऱ्यौँ त्यसपछि द्याट वाज अ न्युज प्रोबेब्ली अ न्युज अनि त्यसपछि फेरिबाट आयौँ हामी अब यो मार्केटमा हाम्रो स्टुडेन्टहरूले मैले जुन मैले बिफोर आफ्टरको पिक्चरहरू हाम्रो ग्रुपमा छ मार्केट माथि जान्छ यो यहाँबाट हामीले लिक्विडेट गर्नुको कारण के हो त भने मार्केटको एउटा ड्राइभर छन् है मेरो केसमा तपाईँले मैले बाई पनि गरेको देख्नु भएको छ सेल पनि गरेँ यो बाई चाहिँ मैले लङ टर्म गरेको भए अफकोर्स यसमा चाहिँ मैले जम्मा 75 पिप्सको मात्रै बसेको थिएँ म यो एरियाबाट सेल गर्नुको कारण के हो त भन्दाखेरि स्टिल मार्केटले यो एरियालाई चाहिँ त्यतिखेर गएर त हामीलाई के भने त्यतिखेर हामीलाई त दिए के इन्फर्मेसन चाहिँ के थियो त भन्दाखेरि मार्केट सुल एक्चुली रिजेक्ट फलिटेल भयो रिजेक्ट पनि गऱ्यो ठ्याक्कै हाम्रो यही जोनमा आयो यो चाहिँ तपाईँलाई त्यहीबाट लेभलहरू ड्र गरेर राख्नु भनेको एकदम राम्रो कुरा हो है त यो राख्नु होला अनि अर्कोलाई म तपाईँलाई अर्को एउटा चार्ट गरेर देखाउँछु जुन चाहिँ फ्रेस चार्ट यो चाहिँ मैले ट्रेड गरिसकेको चार्ट हो भने तपाईँलाई चाहिँ मैले अर्को चार्टमा गरेर देखाउँछु प्रोबेब्ली युरो युएसडीमा या एउटा युएसडीमा त्यसमा गएर तपाईँलाई के भन्छ त अर्डर ब्लक कसरी पत्ता लगाउने है यो चाहिँ मेन अर्डर ब्लक कसरी पत्ता लगाउने हेर्नु भने हाम्रो ठ्याक्कै हाम्रो यो की लेभलमा सरी
key level of tap gara market mathi gayo ki hai key level of tap gara tespachi mathi majale mathi gayo yo chai hamle alikata move garecha probably aba ke huncha bhanna khojeko chai jab tapai lai big player haruko move tha huncha bhane tapai le tesko chai advantage maximum lina saknuhuncha maximum advantage lina saknuhuncha main problem yaha ke cha ta bhanda khari tapai lai एक तिरको मुभ मात्रै तपाई फोकस गर्नुभयो भने तपाई धेरै भन्दा धेरै प्रॉफिटेबल चाहिँ हुन सक्नुहुन्छ अब यसमा मेरो केसमा देख्नुहुन्छ भने म तलको पनि मुभलाई मैले लिएको छु बिकज दिस इज व्हाट आई डू फुल टाइम गाइस दिस इज व्हाट आई डू मैले चाहिँ एकैछिनको लागि धेरै बेर त हैन यो प्रोबब्ली 1:1 को रिस्क टू रिटर्न रेशियो थियो 1:1 भनेको 1.12 एकैछिनको मुभ मात्रै हो किन यहाँ निर पनि देखे त के देखे त भन्दा रिजेक्सन देखेर यो चाहिँ न्यूजको बेला भयो हामीले न्युज प्री प्रायर न्युजको त्यो लिएर त्यसपछि त हामीले ट्रेड गरेको छैनौँ आज ट्रेड गर्छौँ भने एक किसिमको ट्रेड थियो हाम्रो टिपी चाहिँ हिट गराएर रहेछ राति सुत्दाखेरि भन्दै चाहिँ अब टच एस टिपी हिट गरेर अनि पछि चाहिँ माथि गएछ यसरीतिर यो दिस इज न्युज ट्रेड इज भेरी डेन्जरस यो चाहिँ मैले आजको लागि यति नै छोडिदिन्छु यो यसको एक्जाम्पल चाहिँ तपाईँलाई मैले लिएको ट्रेडहरूको एक्जाम्पल दिएको अरे अब यो मार्केट चाहिँ यहीबाट ठुलो यो अर्डर ब्लकले हामीलाई के भन्छ त यो मार्केट बुलिस हो तर यो चाहिँ सब न्युजको एउटा मुभ थियो त्यो एउटा न्युज तपाईँले कसरी ट्रेड गर्नुहुन्छ होइन अहिले चाहिँ हामी अहिले करेन्ट मार्केटमा चाहिँ हामी अहिले सेल गरिरहेको छ 50 फेजको चार्टमा हामी चाहिँ अब यसको ब्याकले चाहिँ सिद्धियो हामी चाहिँ अब अर्कोमा जाम म तपाईँलाई युएसडी युरो युएसडी भनेर जान्छु है त अलराइट हामी चाहिँ अहिले AUDJPY जुन चाहिँ एजे भन्छ होइन त्यो करेन्सी पेयरमा छौँ अब हामी 15 मिनटकै चार्टमा छौँ मैले धेरै ठुलो टाइम फ्रेममा गएको अन्डाको चार्टमा छु अब हामी यो मार्केटमा तपाईँले के देख्नुहुन्छ अब यदि तपाईँलाई स्मार्ट मनी कन्सेप्टको हिसाबले ट्रेड गर्ने हो भने हामी अहिलेको सिचुएसनमा हामी अफकोर्स लोअर लो नै बनाउँदै गएका छौँ तर यहाँनिर देख्नुहुन्छ तपाईँले के देख्न सक्नुहुन्छ कि लेट मी क्विकली सो यु समथिङ यहाँनिर हामीले सिरियसली भन्दाखेरि अझै पनि यो हाईबाट लोमा गयो अनि यहाँनिरबाट अझै पनि हामी लोअर लोमा स्ट्रक्चर पनि ब्रेक गरिसकेको छ यस्तो केसमा तपाईँले के गर्ने मेरो केसमा मैले भनिहालेँ यो चाहिँ यहाँनिर मैले जब 15 मिनटको चार्टमा यस्तो खालको प्याटर्न देख्छु तपाईँले यसलाई चाहिँ तपाईँले म्याक्सिमम ठुलो डिमान्ड जोन अब यसलाई चाहिँ के भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ एक किसिमको डिमान्ड जोन हो अब देयर आर मल्टिपल थिङ्स किन त भन्दाखेरि नम्बर वान यदि यो एरियाबाट ओके यो एरियाबाट अझैसम्म पनि मार्केट तलै छ तर यदि मार्केटले योभन्दा तल लोवर लो बनाउने हो भने यसलाई मार्केट चाहिँ के गर्नु पर्यो यसलाई ब्रेक गर्नु पर्यो भनेको चेन्ज अफ क्यारेक्टर चाहियो कि नै भन्नुहोस् त यस है तपाईँलाई चेन्ज अफ क्यारेक्टर चाहिन्छ तब यहाँनिर तपाईँले चेन्ज अफ क्यारेक्टर अझै पनि सिधै भन्दाखेरि लोवर लोको चेन्ज अफ क्यारेक्टर मैले देखिनँ त्यही भएर म के गर्छु त भन्दाखेरि तपाईँलाई गएर म यहाँनिर एउटा दुइटा ड्र गर्छु जुन चाहिँ तपाईँले यो सब योनिर म के गर्छु त भने यहाँनिर मैले यहाँनिर अब चाहिँ यो चाहिँ ब्रेक अफ यो चाहिँ के भने ब्रेक अफ स्ट्रक्चर डाउन ट्रेन्ड यो तल गयो यस यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यसलाई मार्क गर्न सक्नुहुन्छ तपाईँले जे पनि तपाईँको हिसाबले जे मार्क गर्दा हो भने केही फरक पर्दैन टेम्परेटर मैले यो चाहिँ चेन्ज अफ क्यारेक्टर किन त भन्दाखेरि यो मार्केट अब डाउन ट्रेन्ड छैन यहाँनिर ब्रेक गरिसकेको छ तर अब तपाईँले मेजर ब्रेक हेर्ने हो भने त यो मेजर ब्रेक हेर्नलाई चाहिँ यो ब्रेक गर्नुपर्ने हुन्छ होइन यो ब्रेक गर्नुपर्ने हुन्छ तर पनि मैले चाहिँ यो एरियाको कुरा गरेको छु होइन बाई द वे हामी यति तल गयौँ यो एरियाबाट यो एरियालाई ब्रेक गर्न सकेन भनेपछि यो एरिया अझै पनि मार्केटले ट्याप चाहिँ गर्छ हेर्नु है भनेको यदि सेल गर्ने हो भने यो एरियाबाट आएर सेल गर्छ ट्याप त्यो भनेको चाहिँ कस्तो नि अब ल्याङ्ग्वेज म्याटर्स तपाईँको चाहिँ तपाईँको लागि क्लियरली भन्दाखेरि चाहिँ मार्केटमा यहाँनिर चेन्ज अफ क्यारेक्टर आएको छ यो डाउन ट्रेन्डको है त अब यसलाई सबैको आफ्नो आफ्नो हिसाब हुन्छ यहाँनिर अझै पनि स्ट्रक्चर ब्रेक भएको छ यो चाहिँ ब्रेक अफ स्ट्रक्चर भइसकेको छ यो चाहिँ कसरी स्ट्रक्चर डाउन ट्रेन्डमै छ अझै पनि यो केसमा यहाँदेखि हामी अझै डाउन ट्रेन्डमा छौँ तर यहाँबाट चाहिँ हामी के गर्यौँ त ओके नो मो यहाँबाट तपाईँलाई यो यसलाई चाहिँ तपाईँले कहाँनिरबाट ड्र गर्नुहुन्छ इट्स अप टु यु इट्स अप टु कम्प्लिटली अप टु यु तर मैले हेरेको चाहिँ हामी यो डिमान्ड जोनबाट अब ओके सकेसम्म डिमान्ड जोनमा 2-3 प्ले गरौँ यहाँनिर ओके हामी अझै पनि मजाले तल गइरहेका छौँ यो एरियाबाट मैले के हेर्न चाहन्छु त कन्फर्म छ भने ओके यो एरियामा मार्केटले यसलाई ब्रेक गरेर तल जान्छ किन किनभने तपाईँलाई थाहा छ मैले चाहिँ यो तपाईँलाई स्मार्ट मनी प्लस मेरो आफ्नो स्टाइल पनि म तपाईँलाई सिकाउँदैछु
अब यहाँनिर हामी 15 मिनटको चार्टमा एक दुईवटा हामीले वेट गरेर बस्नु पर्यो, कस्तो खालको क्यान्डलस्टिक आउनु पर्यो त यहाँ भनेको के मार्केटले साँच्चैको हामीलाई अब स्मार्ट मनी कन्सेप्टले के गर्छ त लिक्विडेट चाहिँ गर्छ यहाँनिरबाट हेर्नुभयो भने यसलाई चाहिँ के भन्छ, यसलाई इन्भेस्टमेन्ट भन्छ। बाई द वे गाइस, इन्भेस्टमेन्ट भनेको के हो त यहाँनिर पनि हो त यहाँनिर पनि है अब यहाँनिर पनि हेर्नुभयो भने इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि यहाँनिरबाट मान्छेहरूले धेरैजनाले के गर्नुहुन्छ त ओके यहाँबाट बाई नै गर्नुहुन्छ किनभने मार्केटले कतिचोटि रिजेक्ट गरेको छ देख्नुभयो नि होइन, उहाँको यसले आउँछ माथि यहीँबाट बाई गर्नुभयो अरे तर अलिकति बाई गरेर निस्किने रे प्रफिट लिइहाल्नु भयो, द्याट्स भेरी स्मार्ट, 57 pips इज नट अ जोक इमिडिएटली। तर यहाँबाट बाई गर्नेले पनि अझै पनि निस्किनु भएन भने यो चाहिँ एसएल हन्ट गर्न आयो, अनदर वान एक्जाम्पल अनि भनेको चाहिँ यो चाहिँ एसएल हन्ट गर्न आयो गरे पनि अझै पनि यो के गरेर स्ट्रक्चर पनि तल यसको क्यारेक्टर पनि चेन्ज गरिसकेको छ यहाँनिर भन्नु भने माथि चेन्ज अफ क्यारेक्टरबाट फेरि यहाँनिर। तर अब मैले देखे अनुसार चाहिँ यो चाहिँ स्टिल 15 मिनटको चार्टमा लोअर लो नै छ मान, तर यहाँनिर लेट्स सी वाट विल ह्यापन किन मेरो यो स्ट्रङ यो डिमान्ड जोन छ एउटालाई, यो डिमान्ड जोनलाई अहिले कस्तो किसिमको ट्याप गर्छ है कस्तो किसिमको ट्याप गर्छ यसलाई मैले डिलिट गरिदिन्छु ल हेरौँ हामी ब्याक प्ले गर्छौँ अलिक चाँडो गर्छौँ मलाई चाहिँ ओके कहिले काहीँ चाहिँ एकदम मिस हुन्छ यो ओके स्लोली स्लोली म चाहिँ मैले खास के हेर्न खोजेको छु भने मार्केटले कतातिरको लिक्विड लाई सोरेर अनि कतातिर किन ड्राइभ गर्ने त मार्केटको स्मार्ट मनी नै हो ओके दिस इज वाट आई वज टकिङ अबाउट। यो एरिया स्ट्रक्चर ब्रेक गरेर गयो भने चाहिँ मैले चाहिँ अब के गर्छु त अर्डर ब्लक हेरेर म चाहिँ बाईतिर लाग्छु, द्याट्स वाट माई प्लान इज बाई द वे। यसमा मैले थर्डमा गएँ वाट वी आर लुकिङ फर इज लुकिङ टु सी इफ वाट ह्यापन्स इन दिस एरिया गाइज यो एरिया यहाँ चाहिँ हामीले चेन्ज अफ या ब्रेकअप स्ट्रक्चर या वाट एभर तपाईँले चेन्ज अफ क्यारेक्टर देख्न सक्नु देख्नु पऱ्यो समथिङ भनेको हामी डाउन ट्रेन्डबाट अब चाहिँ माथि जा गएको देख्नु पऱ्यो, त्यसपछि हामी अर्डर ब्लक हेर्छौँ त अर्डर ब्लक पछि चाहिँ हामीले के गर्छौँ त त्यसपछि बल्ल हाम्रो अर्डर राख्छौँ भनेको इन्ट्री पोइन्ट पत्ता लगाउने चाहिँ स्टाम त्यही नै हो। यहाँनिर चेन्ज अफ क्यारेक्टर देख्न खोज्छौँ भनेको पहिले नै हामीले मार्केटको लागि चाहिँ यदि यस्तो भयो भने चाहिँ हामी मार्केटमा छिर्नेछौँ। अहिले पनि त यो त डाउन डाउन डाउनै छ नि त लोवर लो नै छ नि होइन लोवर लो नै छ तर यो लोवर लो चाहिँ बनाएन होइन यो लोवरले बनाएन त्यही भएर मार्केटमा हामी ओके अझै पनि गएको छैन वी आर वेटिङ। तर यो मुभ चाहिँ ब्युटिफुल मुभ थियो यो एरियालाई किनभने स्नाइपर इन्टरहरूले चाहिँ के गर्छ दिस इज वाट 57 pips स्टिल नट टु ब्याड तर हामी वेट गरौँ प्यासेन्सली भनेको द्याट्स वाट प्यासेन्स इज द की गाइस। तपाईँले यो एरियामा गएर यो एरियामा कहिलेकाहीँ चाहिँ यही एरियामा कसरी हेर्नुहुन्छ भने यो एरियामा गएर मार्केटले ब्रेक गरेन अहिले गरेको छैन अहिलेसम्म है गरेको छैन हामीले चाहिँ इन्ट्री अझै पत्ता लगाउन खोजिरहेको छौँ इन्ट्री पत्ता लगाउनेछौँ है त मार्केट इज नट लाइक इट्स काइन्ड अफ कलेक्टिङ अल द अर्डर्स लाइक बाई द वे कलेक्टिङ अल द अर्डर्स ए म्याक्सिमम् रिटेल ट्रेडरहरू ट्र्याप गर्ने यस्तैमा हो द्याट इज अल्सो ट्र्याप यो पनि म्याक्सिमम् रिटेल ट्रेडरहरू यहाँबाट जानुहुन्छ उहाँले यहाँबाट बाई गर्नुहुन्छ मार्केटले एसएल हन्ट गरिदिन्छ तल आएर यसरी है त्यो चाहिँ हो यहाँबाट कतिजनाले यो रिजेक्सन भयो ओ दिस इज समथिङ ओ ओके गाइज म त एक्साइटेड छु किनभने यो एरिया जब देख्नुहुन्छ यो एरियामा म्याक्सिमम्ले के गर्नुहुन्छ बाई गर्नुहुन्छ यहाँबाट यहाँबाट किनभने यत्रो धेरै रिजेक्सन देख्नु भएको छ दिस इज काइन्ड अफ सपोर्ट जोन अब यत्रो यहाँबाट तर देख्नु भयो भने के भयो त यहाँनिर यु सी वाट ह्यापन हियर एसएल हन्ट गर्न आइसकेको छ अब अर्को हामीले चाहिँ मुभ हेर्नुपर्ने अर्को मुभ हेर्छौँ हामीले जुन चाहिँ मुभ ओके लेट्स सी व्हाट विल ह्यापन हियर मुभै भएको छैन बाई द वे ओके गाइज हाम्रो चाहिँ स्ट्रक्चर यहाँ चाहिँ अभियसली चेन्ज अफ क्यारेक्टर जुन चाहिँ हामीले डाउन ट्रेन्डको क्यारेक्टरिस्टिक माथि चाहिँ अप ट्रेन्डमा गइसकेको छ भनेपछि अब हामीले इन्ट्री कहाँबाट लिएर त है मैले चाहिँ
तपाईलाई चाहिँ अब युजेको एजेको देखाउँदैछु भनेपछि अब एउटा चाहिँ तपाईले यहीँनिर अब यो मिटिगेट गर्न आइसक्यो यो चाहिँ तपाईलाई मैले यो पज गरेर देखाउँछु पज पनि ओके यहाँनिरबाट तपाईँले सकेसम्म यो भनेको चाहिँ स्ट्रक्चर ब्रेक भइसकेपछि तपाईँले 15 मिनटको चार्टमा चाहिँ हेर्नुभयो भने त्यसलाई काइन्ड अफ यो चाहिँ मिटिगेट गर्न आयो भनेको के हो त भनेर मार्केटले रिटेस्ट गर्न आयो अब म चाहिँ के गर्छु त भने त अब हामी चाहिँ हायर हाइटतिर जाँदैछौँ मैले कहाँनिर अर्डर राख्नु त अर्डर चाहिँ मैले मेरो अर्डर प्रोबेब्ली यहाँनिर राखेँ भने मैले अब यसमा चाहिँ तपाईँको इच्छाको कुरा हो यो चाहिँ मार्केट अब लिटरली इट्स काइन्ड अफ रिभर्सल नै हो हामी यहाँबाट ट्याप गरेर माथि जाँदैछौँ यसको एसएल चाहिँ मैले अलिकति स्टिल ब्याङ्क कन्जर्भेटिभ भएर म चाहिँ बाइ द वे इट्स स्टिल 120 pips यो रिस्क टु रिवार्ड रेसियोमा तपाईँले कहिलेकाहीँ चाहिँ सपोज यहाँनिर राख्न सक्नुहुन्छ होइन अब अलिकति 30 pips भनौँ न 30 pips राख्नुभयो भने लेट्स सी वाट मार्केट विल है यो भनेको चाहिँ तपाईँले हेर्ने भनेको क्यारेक्टर चेन्ज भयो हामी चाहिँ अब चाहिँ सेलमा होइन बाईमातिर छौँ बाईतिर छौँ बाई गरिरहेको छ बाई दुवै तर कहाँसम्म जान्छ भनेको मैले चाहिँ कन्जर्भेटिभ आई डोन्ट नट टु गो मोर फर्दर देन दिस जस्ट 100 pipsको लागि यहाँनिर यही हाम्रो यही रिसेन्ट स्ट्रक्चरको लेभलमा जाँदैछौँ है त हामी जान्छ कि जान्न हेरौँ त्यहाँनिर के गर्छ पुल ब्याक ह्युज पुल ब्याक भइसकेको छ यहाँनिर अब चाहिँ ट्याप गर्न आउँछ जस्तो छ यो कहिलेकाहीँ चाहिँ के हुन्छ त तपाईँलाई यो चाहिँ भ्यालिड दुईचोटि एकचोटि आयो फेरि यो अर्डर ब्लकेट ट्याप गरेर आयो चाहिँ अब चाहिँ झन् कन्फर्मेसन चाहिँ के भयो भने हामी झन् बाई गर्नेवाला छौँ होइन हामी झन् बाई गर्नेवाला छौँ कन्फर्मेसन चाहिँ भयो अब तर मार्केटमा खासै भोल्युम छैन लिक्विडिटी लिक्विड चाहिँ छैन भने मार्केटमा बायर्स सेलर्सको अलिकति बायर्स अलिकति धेरै आउनुभएको छैन भने यतिखेर चाहिँ मार्केट चाहिँ साइन काइन्ड अफ भेरी स्लो मार्केट देख्नु भने यस्तो स्लो छ यो चाहिँ त 100 pips हामी अलरेडी 50 pipsभन्दा माथि पुगिसकेका छौँ यदि तपाईँले यो एरियाबाट तपाईँ इन्ट्री लिनुभएको थियो भने अब द्याट्स हाउ यु टेक अ ट्रेड प्राइस इन द स्मार्ट मनी अब स्मार्ट मनी भन्दा भन्दै यो लिक्विड यो चाहिँ एरियामा कतिजनाले सुरुमै बाई गर्नुहुन्छ किन यो एरियालाई ओके हाम्रो टिपी हिट गरिसक्यो बाई दिए होइन टिपी हिट गऱ्यो देख्नुभयो भने यसमा तपाईँ को इच्छा हो कहिलेकाहीँ चाहिँ मान्छेहरू यहाँ अब यसको नेक्स्ट टिपी चाहिँ यहाँ पनि राख्न सक्नुहुन्छ उहाँले होइन यदि मार्केट तपाईँले कन्टिन्युएसन गएको देख्नु भएको छ भने तपाईँको एसएललाई के गर्ने ब्रेकिङमा ल्याउनुहुन्छ त्यसपछि तपाईँ छिर्नुहुन्छ तर यहाँनिर देख्नुभयो भने जहिले पनि मार्केटले वान थिङ आई क्यान ग्यारेन्टी द्याट किन मैले धेरै मार्केट हेर्दा हेर्दै यो के पत्ता लाग्यो त भन्दाखेरि यो स्ट्रक्चर मार्केट ट्रेड गरेर गइसकेपछि एकछिन चाहिँ ट्याप गऱ्यो यहाँनिर कन्फ्युज गरायो मार्केटमा यहाँनिर फेरि अर्को लेभलमा सेल गर्ने मान्छेहरू हुन्छन् कि त्यहाँनिर तर एडिजन कन्टिन्युएसन भनेको कहिलेकाहीँ चाहिँ एकदमै ऱ्यापिड जान्छ अब अर्को टिपी तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ अर्को टिपी तपाईँको कहाँ हुन्छ त भन्दाखेरि प्रभावली यो लेभलमा हुन्छ होइन यसरी नै मार्केट के गर्छ यसरी नै आफ्नो लेभलहरू पत्ता लाउँदै लाउँदै माथि जान्छ भनेको होपफुली यो भिडियोले तपाईँलाई केही न केही दियो होला अब अर्को भिडियो मैले अझै यसमा चाहिँ स्पेसली अर्डर ब्लक कसरी पत्ता लाउने तपाईँले वान आवरको चार्टमा गएर राम्रोसँग सिकाउँछु यो केसमा मैले तपाईँलाई जुन भनेको थिएँ ठ्याक्क के भने यो एरियामा जो मान्छेहरू सेल गर्नु बस्नु भएको थियो उहाँको एसएल चाहिँ हन्ड गरेर मार्केट फेरि तल आयो भनेको चाहिँ फेरि मार्केटको के इन्टेन्सन छ त भने नो आफ्टर बिग मुभ यसले रिटेल एउटा एक किसिमको टेस्ट गर्न फर्केको आउँछ भनेको त्यसलाई चाहिँ अब तपाईँले एउटा करेक्सन भन्छु मैले मार्केटको होइन 100 pips माथि गइसकेपछि त्यसले 50 pips या 40 pips या इभन 60 pips चाहिँ तल आउँछ किनभने द्याट इज हाउ मार्केट सपोज टु बी तर कहिलेकाहीँ चाहिँ आउँदैन हेर्नु होला कहिलेकाहीँ चाहिँ आउँदैन यो पनि स्ट्रक्चर ब्रेक गरेर माथि गइसकेको छ भनेपछि फेरि अर्को अर्डर ब्लकमा हामी यहाँबाट फेरि बाई गर्ने चान्सेस चाहिँ देखेका छौँ है त त्योभन्दा गाइस केही बुझ्नुभयो कि नै आजको भिडियोमा बुझ्नुभयो भने प्लिज केही कमेन्ट लेखिदिनु होला मलाई धेरै रिक्वेस्ट आएको थियो अर्को भिडियो बनाउनु भनेर मैले खासै मैले आफूले लिएको ट्रेड पनि इक्जाम्पल दिएँ अनि अर्को चाहिँ मैले युएसटिजी जुनको चिन्टेको चाहिँ हाम्रो के हो म्याक्सिमम् टिपी चाहिँ हिट भयो हाम्रो बिहानको जुन हामीले गोल्डको ट्रेड लागेको थियो 100 pips हामीले एकैछिनमा 40 मिनट्समा हामीले ग्र्याप गरेका छौँ यदि तपाईँ पनि पार्ट अफ दिस टिममा आउन चाहनुहुन्छ भने प्लिज हामीलाई चाहिँ इन्बक्स गर्न सक्नुहुन्छ किनभने हामीसँग जुन रिसोर्सेस र टुल्सहरू र यो कोचिङ प्रोग्राममा जति तपाईँले नलेजहरू पाउनुहुन्छ स्पेसली नेपाली ल्याङ्ग्वेजमा त्यो चाहिँ अहिलेसम्म संसारमा कतै पनि क्रिएट गरिएको छैन त्यो चाहिँ मैले दावा गरेर भन्छु किनभने ग्यारेन्टी दिएर भन्छु नलेज इज पावर वेन इट इज इम्प्लिमेन्टेड अब कतिजनाको चाहिँ कस्तो छ भने प्रोबेब्ली तपाईँले आफ्नो पुरानो स्ट्राटेजीलाई नै कन्टिन्यू गरेर पनि प्रफिट बनाउनुहुन्छ प्लिज कन्टिन्यू टु डु द्याट तर यदि युज गर्नुभएको छ भने प्रोबेब्ली तपाईँले एउटा कुनै सिक्रेट कोड छ जो त्यो कोड भनेको चाहिँ तपाईँको विश्वास हो बाई द वे तपाईँको विश्वास हो तपाईँले बाई या सेल जुन पटन खिच्नुहुन्छ नि मार्केटमा त्यो चाहिँ तपाईँको विश्वास तपाईँलाई के विश्वास लाग्छ त भन्दाखेरि ओके मैले प्रोबेब्ली यो ट्रेडमा मैले विन गर्छु भनेर छिच्नुहुन्छ तर बाई द वे तपाईँ के भन्छ
त्यो चाहिँ त्यतातिर हुँदैन किनभने तपाईँको त्यो एनर्जी सेनर्जी भन्छु मैले सेनर्जी सिन्क्रिसिटी त्यसलाई चाहिँ विनरको माइन्डसँग तपाईँको एनर्जी म्याच भयो भने तपाईँको ट्रेडहरू तपाईँलाई साँच्चै इभन हिजो रातिको इक्जाम्पल दिन्छु मैले बाई दुवे सायद मेरो स्टुडेन्टहरूले हेर्नु भएको छ यो भिडियो पनि उहाँहरूले चाहिँ ट्रेड लसमा क्लोज गर्नुभयो तर मेरो ट्रेड चाहिँ मैले विनमै क्लोज गरेँ कि त्यो भनेको चाहिँ किनभने दिस इज द पावर अफ बिलिफ एन्ड पावर अफ कन्फिडेन्स भनेको कन्फिडेन्स भनेको ठुलो कुरा हो तपाईँले आफ्नो ट्रेड भनेको कन्फिडेन्स र विश्वास र आफ्नो नलेजलाई गर्ने हो मार्केटको स्ट्राटेजी भनेको चाहिँ अफकोर्स कहिलेकाहीँ चाहिँ कहाँ पुऱ्याउँछ कहिलेकाहीँ कहाँ पुऱ्याउँछ अब त्यो भनेको नलेज कसैको पनि कम र बढी हुँदैन तर कसको नलेजले कतिको बढी प्रफिट दिलाएको छ तपाईँलाई होइन कन्फिडेन्स तपाईँ कतिको मार्केटमा हुनुहुन्छ तपाईँलाई जस्तै एक्सिडेन्ट अब अकाउन्ट ब्लो आफ्टर ब्लो भएको छ भने तपाईँलाई एउटा एक्सिडेन्टको फिल चाहिँ हुन्छ कि तपाईँलाई ओ माई गड दिस इज नट फर मी मैले हरेकचोटि लुज गरेको छु भने म किन मार्केटमा बस्छु त्यस्तो हुन्छ मलाई थाहा छ किनभने म पनि त्यो फेजमा गइसकेर अनि मैले भनिहालेँ तिनवटा फेजबाट पार गरिसकेपछि जब तपाईँ विनिङ फेजमा हुनुहुन्छ त्यसपछि तपाईँलाई कसैले पनि रोक्न सक्दैन यदि तपाईँ पनि साँच्चै एस्पायरिङ ट्रेडर बन्न चाहनुहुन्छ भने हामीले चाहिँ एउटा पोडकास्ट जुन चाहिँ एकदमै इन्टरेक्टिभ जुन क्युएनए त्यसमा चाहिँ तपाईँको जर्नीहरूको ऊ एउटा भनौँ न एउटा कम्बाइन्डली एउटा एकदम कम्युनिटी क्रिएट गर्न खोजेका छन् तपाईँ पनि पार्ट अफ द यो कम्युनिटीमा हुन चाहनु आउन चाहनुहुन्छ भने प्लिज हामीलाई इन्बक्स गर्नु मेसेन्जरमा गर्न हुन्छ होइन इन्स्टाग्राममा लिङ्कडिनमा जहाँ पनि गर्दा हुन्छ त्यसपछि चाहिँ हामीले तपाईँलाई जस तपाईँको जर्नी चाहिँ अरूलाई इन्सपायर गर्ने चाहिँ हुनु पऱ्यो जुन चाहिँ भन्यो अफकोर्स तपाईँको बिगिनिङ फेज कस्तो थियो होइन अनि त्यसपछि अब अहिले तपाईँ प्रफिटेबल हुनुहुन्छ युआर ह्याप्पी यु ह्याभ प्रोभाब्ली मैले तपाईँलाई अझै जबै गरिराख्नु पर्छ भने आई डेफिनेटली तपाईँले त्यो भनिदिने कि जब छोडेकै हुनुपर्छ किनभने मैले जब छोडेँ बिकज दिस इज वाट आई डु दिस इज माई लिभिङ दिस इज माई लाइफ दिस इज माई एभ्रिथिङ नाउ है त्यो भन्दै गाइड आई लभ यु सो मच टेक केयर अफ युर सेल्फ अनि युआर वान ट्रेड अवे वान युट्युब भिडियो अवे एन्ड देन प्रोभाब्ली वान डिसिजन अवे फ्रम युर मिलियन डलर है त्यो भन्दै म तपाईँलाई अर्को भिडियोमा भेट्छु प्लिज इन्जोय गर्नुहोला सब्सक्राइब गर्न नबिर्सिनु होला अनि त्यसपछि माया र अनि तपाईँको कामना चाहिँ शुभकामना